सन् 1973 को विराटनगर प्लेन हाइजैक नेपालको पहिलो प्लेन हाइजैक थियो। अचम्मको कुरा त के छ भने त्यो प्लेन हाइजैकको मुख्य योजनाकार थिए गिरिजा प्रसाद कोइराला र सुशील कोइराला। नेपाल राष्ट्र बैंकले इन्डियाबाट पैसा काठमाडौँ ल्याउँदै थियो, जुन विराटनगरसम्म गाडीमा र विराटनगरबाट काठमाडौँ प्लेनमा आउने सेड्युल थियो। त्यस समय राजा महेन्द्रको पञ्चायत व्यवस्था थियो र त्यसलाई हटाएर बहुदलीय व्यवस्था ल्याउनको लागि आम रिभोल्युसन अर्थात् सशस्त्र क्रान्तिको योजना बनेको थियो, जसको लागि धेरै पैसाको जरुरत थियो। लोकतन्त्रको लागि गरेको भने तापनि पैसाको दुरुपयोग भएको छ भन्ने विवाद आएको थियो। जियोस् त्यो घटना नेपालको पहिलो प्लेन हाइजैक थियो र प्लेनलाई बिहारको एउटा घाँसे मैदानमा ल्यान्ड गरिएको थियो।